आज फेरी हामी आइस बाथ मा छौ। थैंक यू सतफ लेगा मा चीज छ त्यसपछि एभ्री डे हामीलाई आइस बाथ गराइराखेको छ। हामी थाकेका छैनौ फेरी पनि हैन गुल्लु हामी थाकेछौ त। हामी थाकेछौ तर फेरी पनि गर्नु पर्छ। सो धेरै जस्तो क्वेश्चन आइराको थियो यो ट्याटु केको किन हो केको लागि हो भनेर हैन। सो आज त्यही स्टोरी भन्दै हैन त्यही स्टोरी भन्नको लागि चाहिँ यो भिडियो बनाइराख्छु। प्लस यो आइस बाथ जन्मलाई चिसो लागिरहेछ, चिसो नलागोस् भनेर पनि हो। सो सबभन्दा सोल्डरमा चाहिँ यो ट्याटु गड आइस भन्छ यसलाई, होइन गड आइस भन्छ। सो गड आइस किन बनाएको भने कि भगवान्ले जहिले पनि मलाई हेरौँ, होइन जहिले पनि लाइक यो सोल्डर, यो लेफ्ट ह्यान्ड हो, यो टार्गेट बनाउनको लागि, किनकि यो गडको आइसले मलाई नराम्रो चिज नदेखाओस् भनेर। किनकि लेफ्ट ह्यान्ड जहिले पनि टार्गेट हुन्छ मेरो बोलिङ गर्दाखेरि या जे गर्दा पनि लेफ्ट ह्यान्ड एकदम इम्पोर्टेन्ट छ त्यसले गर्दा चाहिँ। अनि त्योभन्दा तल चाहिँ यहाँ वरियर हुनुहुन्छ बाबा दिप सिंह, शहीद बाबा दिप सिंह। उहाँ चाहिँ वान अफ द भनौँ न पन्जाबी वरियर हो। अनि उहाँको स्टोरी एकदमै डिफ्रेन्ट छ। अनि म यो बनाउनभन्दा पहिला चाहिँ म इन्जर्ड थिएँ, अनि एकदमै नराम्रो फिल हुने होइन। अनि उहाँ चाहिँ वान अफ द भनौँ न जसको बारेमा पढेको, अनि उहाँ चाहिँ 75 इयर ओल्डको हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ गोल्डन टेम्पल हजुरहरूले सुन्नुभयो होला, अमृतसरमा छ होइन। त्यतिखेर चाहिँ अफगानिस्तानका भनौँ न उहाँको वरियरहरू या फेरि युद्धहरू उहाँहरूले चाहिँ गोल्डन टेम्पल चाहिँ अब मतलब गोल्डन टेम्पल चाहिँ सकाउनु खोज्दै थियो, सिखहरू चाहिँ सकाउनु खोज्नुभएको थियो उहाँहरूले। अनि सो बाबा दिप सिंहले चाहिँ कसम खानुभएको थियो कि जतिसम्म म जिन्दा छु, मैले चाहिँ आफ्नो लास्ट सासम्म चाहिँ म लडेर चाहिँ गोल्डन टेम्पललाई चाहिँ बचाउँछु भन्ने थियो। सो उहाँले चाहिँ उहाँ लड्नुभयो। उहाँ 75 इयर ओल्डको हुनुहुन्थ्यो। उहाँले हेर्न सक्नुहुन्छ यहाँ उहाँको तलवार पनि छ। सो त्यो तलवार चाहिँ 15 केजीको थियो। सो 75 को एजमा 15 केजीको तलवार लिएर चाहिँ उहाँ लड्न जानुभयो। अनि लड्दा लड्दाखेरि चाहिँ अफगानिस्तानको एउटा योद्धाले चाहिँ उहाँको घाँटीमा चाहिँ हानिदियो होइन। अनि हानेपछि चाहिँ उहाँको आधा गर्दन चाहिँ काटिएको थियो। अनि उहाँले चाहिँ एक साइडमा बस्नुभएको थियो। सो एउटा चाहिँ उहाँकै भनौँ न उहाँकै साथीले आएर भन्छ कि तैँले एउटा कसम खाएको थिइस्, जतिसम्म त बाँचेको छस् बाँच्छस् त्यतिसम्म चाहिँ तैँले आफ्नो लास्ट सासम्म चाहिँ लडेर चाहिँ गोल्डन टेम्पललाई बचाउँछस् भनेर कसम खाएको छ। त्यो कसम के भयो भनेर याद दिलाउँछ। अनि त्यसपछि चाहिँ उहाँले एउटा हातले आफ्नो टाउको समात्नुहुन्छ, अनि अर्को हातमा उहाँको तलवार हुन्छ, अनि त्यो वारहरू चाहिँ जित्नुहुन्छ त्यस्तै लडेर होइन। अनि त्यसले गर्दा चाहिँ मैले बनाएको बाबा दिप सिंह हुनुहुन्छ सरदार। अनि पन्जाबमा म तपाईँ सबैजना थाहा होला, म पन्जाबमा स्टडी गरेको, पहिलादेखि उतै पढेको। सो एकदमै एक्सपायर गरेर चाहिँ मैले त्यो बाबा दिप सिंहको चाहिँ बनाएको छु। हजुर गोल्डन टेम्पल कहिले जानुभयो भने चाहिँ उहाँ गएर हजुरले हेर्न सक्नुहुन्छ। उहाँको अहिले पनि त्यो टाउको काटेर राखेको ठाउँ अहिले पनि छ। सो त्यसपछि चाहिँ हाम्रो शिवजीको छ। शिवजीको किन छ भने शिवजीले भनौँ न जति हामीले सुनेको छौँ शिवजीले यो दुनियाँ बनाउनु भएको होइन, त्यसले गर्दा चाहिँ बनाएको। उहाँ एकदमै शक्तिशाली, एकदमै रिस उठ्ने, प्लस एकदमै भोले होइन त होइन शिवजी एकदमै भोले बाबा हुनुहुन्छ होइन। त्यसले गर्दा चाहिँ मैले उहाँको बनाएको। सो आई होप सबैलाई क्लियर भएको होला, मैले चाहिँ यही ट्याटु बनाएको छु। इन फ्युचर मेबी अरू पनि बनायो भने चाहिँ म हजुरलाई अपडेट गर्ने वाला छु। सो चिसो त भएको छैन होइन, चिसो भएको छैन, तर बर्फ चाहिँ धेरै हाल्यो जस्तो लाग्यो। सो आई होप हजुरले स्टोरी मलाई सायद म त्यसरी भन्न नआओला, तर तपाईँले त्यसरी बुझ्नु होला होइन। समटाइम हुन्छ नि त त्यो भन्न आउँदैन, तर हजुर स्मार्ट हुनुहुन्छ नि त, हजुरहरूले बुझ्नुहुन्छ आई होप। सो अझ एउटा कुरा, मेरो नेपाली त्यस्तो क्लियर पनि छैन, हजुरलाई धेरै जस्तो लाग्छ होला हिन्दी टाउन आउँछ यो त्यो होइन। सो अब के गर्नु, अब त्यो नेचुरल हो, किनकि म 15-16 वर्ष इन्डियामा बसेको हो होइन। र जब म इन्डियामा थिएँ मलाई नेपाली बोल्नै आउँदैन। सो नेपाल आएर मैले सिक्दै गइरहेको छु, र आई होप इन फ्युचर अझै राम्रो नेपाली
बोल्छु र हजुरलाई अझै यस्तै भिडियोजहरू पाउँछु. सो जसलाई पनि नराम्रो लाग्छ उसको लागि आइ एम रियली सरी, अनि जसलाई मनपर्छ उसको लागि थ्याङ्क यू. अनि अरू त के भन्ने, अब त नेचुरल हो, अब सिक्दै गइरहेको छु इन लाइफमा, धेरै चिजहरू सिक्दै जाने हो र म पनि सिक्दै गइरहेको छु. र गुलसन तिम्रो त नेपाली राम्रै छ होइन? मेरो कम्पिटिसनमा छ ऊ पनि, र आई होप यो कम्पिटिसनमा चाहिँ कसले जित्छ होला. तिम्रो चाहिँ धेरै बेटर छ आई नो, किनकि म अब पन्जाबमा बसेपछि चाहिँ त्यो डिफ्रेन्टै हुन्छ कि त्यो पन्जाबी ल्याङ्ग्वेज. म अब 3 वर्षको छ थिएँ, सबैलाई थाहा होला, जति म इन्डिया गएको थिएँ मलाई ल्याङ्ग्वेज पनि त्यति, अब म त 3 वर्षको बच्चाले त एउटा बोल्न पनि सक्दैन नि त. अनि स्टार्टिङमा म अब भनौँ न पन्जाबी ल्याङ्ग्वेज, हिन्दी ल्याङ्ग्वेज त्यो सुनेको र त्यही बोलेकोले गर्दा चाहिँ मेरो नेपाली त्यति राम्रो छैन. सो जति पनि धोती भन्नुहुन्छ, इन्डियन भन्नुहुन्छ, मलाई चाहिँ नराम्रो लाग्दैन कि होइन, भनिराख्नु. तर त्यही हो, म इन्डिया हुँदाखेरि मलाई सबले नेपाली नेपाली भन्थ्यो, म नेपालमा छु मलाई सबले इन्डियन इन्डियन भन्छ. सो तपाईँले भनिराख्नु र म एउटा नाम राम्रो नेपाली र राम्रो मान्छे भन्ने चाहिँ ट्राई गर्छु. सबभन्दा पहिला चाहिँ राम्रो प्लेयर बन्ने र त्यो भन्ने कोसिस गर्छु. अनि मलाई चाहिँ भन्नै पर्दैन कि म नेपाली हो कि नै र म इन्डियन हो कि नै, किनकि सबैलाई थाहा छ म नेपाललाई रिप्रेजेन्ट गरेर राखेको छु. त्यो सबभन्दा ठुलो प्राउड मोमेन्ट हो मेरो लागि र अब अचिभमेन्ट पनि हो. सो आई होप नेपालबाट खेल्दा खेल्दा म आफ्नो नेपाली पनि अझै राम्रो गर्छु र त्यही हो. तपाईँले भन्नुहुन्छ नि भनिराख्नु, म सुधार्ने कोसिस गरिराख्छु होइन. त्यही हो. सो थ्याङ्क यू सो मच, यो आजको सानो ब्लग हेर्नुभयो होला, हजुरलाई मन पऱ्यो कि परेन आई डोन्ट नो, तर जति पनि मन पराइरहेको छ उनीहरूलाई यो मेरो यो बोल्ने स्टाइलै मनपर्छ उहाँहरूलाई होइन. सो हजुरले पनि मन पराउनु, अब न मन पराए पनि अब चोइस छैन नि त हेर्नको लागि होइन. सो थ्याङ्क यू सो मच जतिले पनि मेरो युट्युब च्यानलमा आएर सब्सक्राइबहरू गर्नुहुन्छ, जति पनि मान्छेले अपडेट गरिरहेको हुनुहुन्छ होइन. सो खास यो मैले युट्युब भन्नलाई चाहिँ मैले आफ्नो मेमोरीको लागि मात्रै बनाउँछु कि भोलि गएर क्रिकेट छुटेपछि या मेरो हुन्छ नि अब क्रिकेट कति वर्ष खेल्ने त केही थाहा छैन नि त, बट अब यो मेमोरिजहरू चाहिँ मैले फर एभर आफूसँग राख्न चाहन्छु होइन, हजुरको मायादेखि लिएर आफ्नो टिममेट्सहरूदेखि लिएर, किनकि यो कहिले पनि मैले मिस गर्न चाहन्न. योभन्दा पहिला मैले फोनहरूमा स्टोर गरेर राख्थेँ तर त्यो कहिले पनि वर्क गरेन होइन, त्यो फोनहरू सकियो होइन. सो त्यसले गर्दा धेरै अपडाउन भयो, त्यसले गर्दा चाहिँ मैले यो भनौँ न युट्युब च्यानल बनाएको. सो यो हिन्दी नेपाली कम्पिटिसनमा फेरि अझै एउटा मान्छे छ, तँ त फेरि खत्रै छ होइन, तँ चाहिँ हाम्रो अर्जुन केही भन्न चाहन्छु युट्युब च्यानलमा फ्यान्स. फर्स्ट अफ अल नमस्ते, अनि मेरो सानो रिक्वेस्ट छ कि हाम्रो सोम भाइलाई प्लिज हेल्प गर्नु होला. केमा हेल्प गर्ने हो र?